दर्शकबिन नमस्कार यति बेला हामी विराटनगर स्थित महेन्द्र चोकमा उपस्थित छौ अहिले पनि विश्वभर चलिरहेको फिफा वर्ल्ड कप अन्तिम चरणमा आइसकेको छ र आज हुन गइरहेको फाइनल म्याच अर्जेन्टिना भर्सेस फ्रान्स कसले जित्छ कसले जित हासिल गर्छ होला भन्ने विषयमा आज हामी केही फुटबल प्रेमीहरूसँग कुराकानी गर्ने नै छौँ र यस कार्यक्रममा विराटनगर स्थित फिलगुड बार एन्ड ग्रिल र क्युएफएक्स सिनेमाजको प्रायोजन रहेको छ हेर्दै गर्नुहोला एएमजी टाइम्स हजुरको शुभ नाम मेरो नाम रोशना पौडेल मेरो नाम उत्सव पराजुली यज्ञराज मण्डल विष्णु देसा दिवस गिरी मेरो नाम करिश्मा शर्मा ब्रजेश निरौला अजय कुमार राजवन जितेन्द्र कुमार शाह निशा लेटवाल प्रजल सुवेदी अनु भेटवाल नमुना चौधरी मेरो नाम चाहिँ एन्जल भण्डारी हो मेरो सञ्जीव कोइराला हो वर्ल्ड कप हेर्दै हुनुहुन्छ एकदम आज फिफा वर्ल्ड कपको फाइनल गेम हुँदैछ अर्जेन्टिना भर्सेस फ्रान्स कसले जित्छ जस्तो लाग्छ 100% अर्जेन्टिना त्यो त स्योर अर्जेन्टिनाले नै हो नि जित्ने त अर्जेन्टिना अर्जेन्टिनाले म फ्रान्स हो अर्जेन्टिना नै जित्छ त मलाई लाग्छ अर्जेन्टिना मलाई त अब अर्जेन्टिनाले जित्छ भनेर लागिरहेको छ अर्जेन्टिनाले अब गेम हो जे नै हुनसक्छ तर हाम्रो चाहिँ फ्रान्समा छ फ्रान्सले नै जित्छ फ्रान्सले नै जित्छ अर्जेन्टिना दुईजनाकै अलिकति राम्रै फ्यान्स छ होइन अर्जेन्टिना फ्रान्स पोल पनि फ्रान्सले जितेको थियो राम्रै गोल भएको थियो होइन योचोटिको अब अर्जेन्टिनाको अलिकति डिफेन्स पनि हाई छ गोल पनि हाई हानिरहेकै छ सुरु सुरुमा पर्फर्मेन्स त्यति राम्रो थिएन तर अब बिस्तारै क्वार्टर फाइनलदेखि चाहिँ अर्जेन्टिनाको पर्फर्मेन्स चाहिँ एकदम राम्रै छ अरू कन्ट्री भन्दाखेरि होइन त्यसैले अर्जेन्टिनाको चान्स चाहिँ हाई छ जित्नको लागि अब मेरो भोट चाहिँ अर्जेन्टिनालाई अर्जेन्टिनालाई नै छ अब फ्रान्सकै हेर्नुहुन्छ भने प्लेयरहरू एम्बाप्पेहरू उनीहरू पनि राम्रै छन् राम्रै खेल्छन् अब के हुन्छ आजको म्याचमा हेरौँ सबैको दिल त धडक धडक धड्किरहेको छ अब यो गेम समग्र रूपमा भन्नुपर्दाखेरि 50-50 छ र आजको जुन न्युज अनुसार चाहिँ जुन फ्रान्सका खेलाडीहरूलाई भाइरसले अलिकति ग्रसित बनाएको कारणले गर्दाखेरि टिम फर्मेट र प्लेइङ इलेभेनमा खेल्ने खेलाडीहरू चाहिँ जुन पहिलेको खेलाडीहरू नै उत्रिएछन् भने फ्रान्सको अलिकति बल्लाभारीमा देख्छु जुन प्रकारले अर्जेन्टिनाले लिग स्टेजमा नि अप्रत्याशित नतिजा हार बिहोरेको थियो साउदीसित त्यो हिसाबले गर्दाखेरि पनि विगतका दिनमा यो 2018 त फ्रान्सले जितेको हो त्यो जितेको यसलाई दोहोऱ्याउने चाहिँ उसले चाहेको छ र उसको मनोबल चाहिँ उच्च छ जस्तो लाग्छ मलाई के कारणले अर्जेन्टिना मैले सुरुदेखि नै सपोर्ट गरिरहेको हो पहिलादेखि नै अनि यसपालि अब सुरुमा चाहिँ हारेको थियो त्यो चाहिँ दुःख लागेको थियो सुरुमा इन्टरभ्यूवाला कुद्योमा अनि अहिले चाहिँ अब लगातार सबैसँग जितेर आउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा अब फिलिङ भनौँ न जित्ने टाइपको त्यो चाहिँ कन्फर्म लागिरहेको छ त्यही भएर चाहिँ अर्जेन्टिनाले 100% ग्यारेन्टी चाहिँ जित्छ किनकि छ नि त हाम्रो फेभरेट छ मेसी छ त्यही कारणले अब हाम्रो देशको नेपालीहरू छैन अरे अर्जेन्टिनामा जान दिँदैन अरे भनेर सुनेको छु के भयो कुराहरू पनि छ भनेर अर्जेन्टिनाले भन्छ अरे नेपालीहरूलाई अनि म दिलैदेखि नै म चाहिँ अर्जेन्टिनाको खिलाफमै छु भन्नाले म चाहिँ फ्रान्सको सपोर्टरमा छु मेसीको लाइक कन्फिडेन्ट अनि खेल्ने जुन तरिका त्यो माइन्ड मेकअप जुन हुन्छ माइन्ड सेटअप हुन्छ त्योहरू सब हेरेर लाग्छ मलाई अर्जेन्टिना नै फाइनल हो अब मेसीको लास्ट वर्ल्ड कप हो होइन अनि अब आफ्नो बेस्ट दिन्छ जस्तो लाग्छ मेसीले अलि अर्जेन्टिना जित्यो भन्नाले राम्रो लाग्छ कि त्यही भएर राम्रो पनि अलि खेलाडी पनि राम्रो छ अनि के भन्छ किपर पनि अलि राम्रै जस्तो लाग्यो फ्रान्सको स्ट्राइकरहरू सब राम्रो छ त्यही कारणले पनि हो डिफेन्डर पनि राम्रो छ फर्ममा छ प्लेयर एम्बाप्पे छ भन्छ होला लाग्छ किनकि उनीहरूको स्किल एकदमै राम्रो छ खेलेको पनि राम्रो छ उनीहरूको टिम पनि राम्रो छ